NepalNews.com. News from Nepal, as it happens. आज मिति 2070 साल मंगसिर 16 गते आइतबार मार्ग कृष्ण पक्ष त्रयोदशी तिथि तदनुसार डिसेम्बर 1 तारीख काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले नयाँ राष्ट्रपति संविधानपछि समानुपातिकको सीट आज बाढिँदै चुनावपछि मधेसी नेता एकै ठाउँमा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। नयाँ राष्ट्रपति संविधानपछि शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, अन्तरिम संविधानमा नयाँ संविधान जारी नहुँदासम्म अहिलेकै राष्ट्रपतिले निरन्तरता पाउने प्रश्न व्यवस्था भएकाले यसबारे छलफल गर्नु निरर्थक भएको संवैधानिक कानून का विज्ञहरूले बताएका छन्। संविधान सभा निर्वाचन लगतै राष्ट्रपति समेत परिवर्तन हुनुपर्ने माग उठ्न थालेपछि उनीहरूले यस्तो टिप्पणी गरेका हुन्। संवैधानिक कानूनविद भीमार्जुन आचार्यले नेपालको अन्तरिम संविधान 2063 राष्ट्रपतिको पदावधिबारे स्पष्ट संवैधानिक व्यवस्था भएको उल्लेख गर्दै शनिबार नागरिकसँग भने, नयाँ संविधान प्रारम्भ नहुँदासम्म अहिलेकै राष्ट्रपतिले निरन्तरता पाउने प्रष्ट व्यवस्था हुँदाहुँदै यसलाई बहसमा ल्याउनु निरर्थक हो। संविधानको धारा 36 राष्ट्रपतिको पदावधि संविधान सभाबाट जारी हुने संविधान प्रारम्भ नभएसम्मका लागि हुने भनी उल्लेख छ भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा खोला पुरियो घरखेत भाँसियो र विश्वकपमा नेपालको पहिलो खेल हङकङसँग शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। संविधान सभा निर्वाचन समानुपातिकको सीट आज बाढिँदै शीर्षकको समाचारमा कमाण्डर पोस्ट दैनिक लेख्छ, निर्वाचन आयोगले समानुपातिक प्रणालीतर्फ दलहरूले सीट बाँडफाँड आइतबार आज गर्ने भएको छ। आयोगमा विभिन्न दलले गरेको उजुरीलाई संविधान सभा अदालतमा पठाउने गरी प्राप्त मतका आधारमा सीट संख्या तय गरी बाँडफाँडको तयारी सकेको छ। सबै कानूनी संवैधानिक र नीतिगत नियमानुसार सीट बाँडफाँडको घोषणाको तयारी भएको छ। अब यहाँ दलहरूलाई बन्द सूचीमा रहेकाको नाम पठाउन निर्देशन पनि दिइनेछ। मतगणना सकिए पनि त्यसको जाँच पुनः जाँच प्रक्रिया जारी रहेको आयोगले जनाएको छ। संविधान सभा सदस्यका लागि 4 मंगसिरमा भएको निर्वाचनमा समानुपातिकतर्फ 94,63,783 मत सदर भएको तथ्याङ्क सार्वजनिक भएको छ। यो 1,41,47,865 कुल मतदाताको 77.9% हो। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मन पराजय भएको छैन खनाल र दिल्लीबाट फर्किए प्रचण्ड शीर्षकका समाचारहरू कमाण्डर पोस्ट दैनिकले छापेको छ। कम्तीमा 1 वर्ष सहमतीय सरकार शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, संविधान सभामा सबैभन्दा ठूलो दल बन्न सफल, नेपाली काँग्रेसले कम्तीमा 1 वर्षसम्म सहमतीय सरकार गठन गर्ने तयारी गरेको छ। काँग्रेसले 1 वर्षभित्र संविधान जारी गर्ने गरी उक्त अवधिसम्मका लागि भए पनि सर्वपक्षीय सहमति आवश्यक पर्ने निष्कर्ष निकालेको हो। काँग्रेस कम्तीमा पनि 1 वर्ष सहमतीय सरकार बनाउने प्रयासमा छ। उपसभापति रामचन्द्र पौडेलले अन्नपूर्ण पोस्टसँग भने, त्यसका लागि नेकपा ड्यास माओवादीलाई पनि सरकार र संविधान सभामा ल्याउन हामी छलफल गर्दैछौ। काँग्रेसले संविधान सभामा सबैभन्दा ठूलो दल बनेपछि सरकार निर्माणका लागि गरेको प्रारम्भिक खाकामा संविधान जारी गर्ने अवधिसम्म सहमतीय सरकार आवश्यक भएको उल्लेख छ। सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा, उपसभापति पौडेल, महामन्त्री प्रकाशमान सिंह, कृष्ण प्रसाद सिटौला लगायतले छलफलका क्रममा कम्तीमा 1 वर्ष सहमतीय सरकार बनाए मात्रै संविधान जारी गर्न सकिने ठहर गरेका हुन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले एमालेबाट गौतम वा पौडेलको नेतृत्व शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, संविधान सभामा दोस्रो ठूलो दल नेकपा एमाले पार्टी कसको नेतृत्वमा सरकारमा जाने भन्ने बहस शुरू गरेको छ। काँग्रेस सभापति सुशील कोइराला नेतृत्वमा सरकार बन्ने चर्चा चलेपछि एमाले उपाध्यक्ष वामदेव गौतम वा सचिव विष्णु पौडेलको नेतृत्वमा पठाउने सम्भावना देखिएको छ। स्रोतका अनुसार चुनाव जितेको नेताकै नेतृत्वमा सरकारमा पठाउन पार्टीभित्र सुझाव आइरहेको छ। चुनाव जितेका अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल र स्थायी समिति सदस्य केपी ओली बाहेकका नेतालाई नेतृत्व गराएर सरकारमा पठाउने तयारी पार्टीले गरेको छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाले वर्ष दिनमै नयाँ संविधान शीर्षकको समाचारलाई पनि महत्वका साथ छापेको छ। पुसमा मात्रै नयाँ सरकार, अध्यक्ष रेग्मी लगायत केही मन्त्रीलाई मनोनयनको तयारी शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ। संविधान सभाको निर्वाचन सकिएपछि राजनैतिक पार्टीहरूबीच सरकार गठन र संविधान सभा बैठक बस्नका लागि आन्तरिक गृह कार्य प्रारम्भ भएको छ। सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्ने गरी संयुक्त सरकार निर्माण गर्ने तयारी भएको छ। राप्रपा नेपालले प्रतिपक्षमा बस्ने निर्णय गरे पनि संविधान सभामा रहेका अन्य दलसहित दुई तिहाई भन्दा बढ़ीको सहभागितामा सरकार बनाउने गरी नेताहरूबीच कुराकानी भइरहेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नत्र संविधान सभामा जाँदैनौ ए माओवादी शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ, जसमा लेखेको छ निर्वाचनमा भएको धाँधली र षड्यन्त्रका लागि उच्च स्तरीय संयन्त्र छानबिन आयोग गठन नभएसम्म एकीकृत नेकपा माओवादी संविधान सभामा नजाने भएको छ। निर्वाचनका क्रममा भएको धाँधली र संविधान सभा निर्माण गर्नका लागि उच्च स्तरीय संयन्त्र छानबिन आयोग गठन गर्नुपर्ने माग अगाडि सारेको ए माओवादीले दुई माग पूरा नभएसम्म संविधान सभामा नजाने बताएको हो। संविधान सभामा जाने नजाने विषयमा ए माओवादीभित्र चर्को बहस भइरहेका बेला प्रवक्ता अग्नि सापकोटाले धाँधलीको छानबिन नभएसम्म संविधान सभामा नजाने बताउनु भएको हो। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित नियमित पत्रकार भेटघाट कार्यक्रममा प्रवक्ता सापकोटाले परिवर्तनकारी शक्तिलाई प्राविधिक रूपमा पराजित गर्नका लागि अवलम्बन गरिएका सबै खालका गतिविधिको छानबिनका लागि उच्च स्तरीय स्वतन्त्र छानबिन आयोग गठन गर्नुपर्ने बताउनुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। जनताबाट जातीय एजेण्डा अस्वीकार शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ, नेकपा एमालेका नेता माधव कुमार नेपालले संविधान सभा चुनाव परिणामले एकल जातीय राज्यको एजेण्डालाई राज्य जनताले अस्वीकार गरेको बताउनु भएको छ। प्रेस चौतारी नेपाल रौतहटले गौर स्थित उहाँकै निवासमा आयोजना गरेको पत्रकार भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई नेपालले पहाड़ मधेस फुटाउन खोज्ने, साम्प्रदायिक भावनालाई भड्काउन खोज्ने तथा क्षेत्रीय भावनालाई सल्काउन खोज्ने विचार र प्रवृत्तिलाई नेपाली जनताले अस्वीकार गरेको दावी गर्नुभयो। नेता नेपालले जनताले एक मधेस एक प्रदेशको संघीयता विरोधी विचारलाई पराजित गरेको बताउँदै असली मधेसवादी बाहेक नक्कली मधेसवादको आडमा आफ्नो स्वार्थ सिद्ध गर्ने, भ्रष्टाचारमा चुर्लुम डुब्ने, मधेसी जनताकै शोषण उत्पीडित गर्ने प्रवृत्तिलाई पनि जनताले अस्वीकार गरेको प्रष्ट पार्नुभयो भनी गोर्खा पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भगत सिंह पक्राउ र ए माओवादीले विजयी प्रमाण पत्र नलिने शीर्षकका समाचारहरू गोर्खा पत्र दैनिकले छापेको छ। चुनावपछि मधेसी नेता एकै ठाउँमा, धाँधलीले परिवर्तनकारी शक्ति पराजित, मधेसका मुद्दा सम्बोधन नगरे संघर्षको चेतावनी शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, मधेसी दलका नेताहरूले संविधान सभा निर्वाचनमा धाँधली भएकै कारण परिवर्तनकारी शक्तिहरू पराजित भएको निष्कर्ष निकालेका छन्। मधेस मुद्दालाई सम्बोधन नगरी गणितीय खेलबाट नयाँ संविधान जारी भए त्यस विरूद्ध कड़ा सड़क संघर्षमा उत्रने चेतावनी पनि उनीहरूले दिएका छन्। संविधान सभाको दोस्रो निर्वाचनमा परिवर्तनकारी शक्तिहरूलाई हराउने ग्रान्ड डिजाइन भएको मधेसी नेताहरूको आरोप छ। मतदान कार्य शान्तिपूर्ण रूपमा सम्पन्न भए पनि त्यसपछिको सम्पूर्ण प्रक्रियामा धाँधली भएको उनीहरूको निष्कर्ष छ। दोस्रो संविधान सभालाई संघर्षकै थलोको रूपमा उपयोग गर्न सकिने पनि उनीहरूको भनाइ छ। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले मधेसको हक अधिकार स्थापित गराउन जस्तो सुकै संघर्ष गर्न तयार रहेको उल्लेख गर्दै गणितीय खेलबाट मधेसको मुद्दा स्थापित हुन नसक्ने बताए। संविधान सभाबाट मधेसको मुद्दा स्थापित हुने अवस्था हिजो पनि थिएन, आज पनि छैन, सड़क संघर्षले नै स्थापित हुन सक्छ उनले भने, त्यसका लागि हामी तयार छौं। विभेद विरूद्धको लड़ाईमा केही तलमाथि हुँदैमा आफूहरू कति पनि निराश र विचलित नभएको उनको भनाई छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ।
क्रिकेट वरियतामा नेपाल फर्कियो शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ सन् 2014 विश्वकपमा पुग्न सफल नेपाली क्रिकेट टिमले बुधबार आईसीसी 2020 विश्वकप छनौटमा तेस्रो स्थान हासिल गर्दै वरियतामा अहिलेसम्मकै ठूलो फड्को मारेको छ। बसन्त रेग्मीको उत्कृष्ट बलिङ र शरद भेष्वाकरको फेरि दमदार फिनिसिङका कारण नेपालले अबुधाबी मैदानमा घरेलु टिम युएईलाई 5 विकेटले हराउन सफल भएको हो। 2 वर्ष अघिको प्रतियोगितामा नेपालले 16 स्थानबाट 7 फड्को मारेको थियो। पुबुदु दासा नाइकेको प्रशिक्षण र पारस खड्काको नेतृत्व रहेको टीमले यसपल्ट थप 4 स्थान फड्को मारेको हो। अब नेपाल 2020 टेस्ट खेल्ने 10 राष्ट्रसहितको वरियतामा तेस्रो र टेस्ट नखेल्ने राष्ट्रको वरियतामा तेस्रोमा रहन सफल भएको छ। टेस्ट नखेल्ने राष्ट्रमा नेपालभन्दा अघि अब अफगानिस्तान र आयरल्याण्ड मात्र छन्। स्पिनर बसन्तले खेल जीवनकै उत्कृष्ट बलिङ गर्दै 4 ओभरमा 16 रन खर्चेर 4 विकेट लिएपछि युएई 5 विकेटको क्षतिमा 131 रनमै सीमित रह्यो। बसन्तको 2020मा 56 विकेट पुगेको छ। 50 विकेटको कोसे ढुङ्गा पार गर्ने एकमात्र नेपाली खेलाड़ी बसन्तले प्रतियोगितामा विकेट संख्या 14 पुर्याउन सफल भए भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा कुन दल के चाहन्छन्, कांग्रेसले मध्यमार्गी नेतृत्व गर्छ पौडेल, सहमतिबाटै सरकार, संविधान निर्माण ओली, राष्ट्रपति उपराष्ट्रपति नयाँ हुनुपर्छ भट्टराई शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेप यति नै। News from Nepal, as it happens.